The summer's calling. The summer's calling. If the kingdom is overthrown, meet me at the cornerstone. I know that I can't be without you. This bond is solid gold. We're a diamond and an emerald. It took me forever to find you. 'Cause when it's all over, the love that you give will be there to guide you in every way. Now we've been through the cold and darkest days. The summer's calling. हेलो अनि नमस्ते है। आज चाहिँ हामी भ्लग बनाउनु गइरहेछौँ। घरमा बस्दा बस्दा अल्छी लाग्यो, स्कुलको छुट्टी पनि छ र घरमा बस्दा बस्दा अल्छी लागेर आज हामी दिदीभाइ भ्लग बनाउनु जाँदैछौँ। अब कस्तो भ्लग बन्छ र कहाँ जान्छौँ बाटोमा हेरौँ। ओके बाई। अहिले हामी चाहिँ अब दोवाना बजार जाने त्यहाँनिर गएर त्यहाँनिर अलिकति ध्यानमा कार्यक्रम सुनेको छु। त्यही भएर त्यहाँ जान आँटेको हामी आज दोबारा बजार लागेको Caught in a fever dream, can't fall asleep, never felt so strong. When I thought I was over love, just a chemical, you proved me wrong. You don't even know what you do to me. When you're next to me, there's a spark in the air. Something I can't say takes hold of me. Your energy, it's not even fair. And I finally believe, 'cause it's not that hard to see that I could walk the world for a century. I'd be incomplete, no one else can compare. We were meant to be. It's not hard to believe in love when you shine as bright as 1,000 suns. I don't know where you're taking me, escape velocity to another world. You don't even know what you do to me. When you're next to me, there's a spark in the air. Something I can't say takes hold of me. Your energy, it's not even fair. And I finally believe, 'cause it's not that hard to see that I could walk the world. So guys, हामीले काने पोखरीमा यो कानको स्ट्याचु पनि हेरौँ हामीले। अब चाहिँ हामी जान आँटेको हाम्रो गन्तव्यमा राइडमा, राइड नि के भन्नु ब्लकमा। सो अगाडि लेडी राइडरले रेडी भइसक्नु भएछ ब्याग बोकेर। सो अब म गएर चढ्छु अनि हाम्रो राइड सुरु हुन्छ। कतिचोटि आउनुभयो यहाँनिर? तिनचोटि आइसक्नुभएछ। म पनि आउनु त धेरैचोटि आएको छु, तर कस्तो गल्ती नै त्यस्तो छ कि म चुकिहाल्छु। आँटै त्यस्तो
सफारीमा धेरै लाग्छ नि। अब अझै तल अलिक तल जानु छ हाम्रो पेटमाबाट चाहिँ। अगाडिको कपाल नभएर अगाडिको ताप चाहिँ एकदम खतरनाक घाममा टल्केर I'll be your love, I'll be your sunshine. You see the sea, I'll see the sunshine. I'll be your love, I'll be your sunshine, shine, shine. I'll be your love, I'll be your sunshine. I'll be your love, I'll be your sunshine. I'll be your love, I'll be your sunshine, shine, shine. I'll be your love, I'll be your sunshine. You see the sea, I'll see the sunshine. I'll be your love, I'll be your sunshine, shine, shine. सिधै होइन सिधै। सो गाइज अहिले चाहिँ बल्ल बल्ल अब चाहिँ हामी खेतमा आइपुग्यौँ। यहाँनिर रोपाइ हुँदै रहेछ अनि के भन्छ जोताइ पनि हुँदै रहेछ, रोपाइ पनि हुँदै रहेछ, भाद्र बिउ रहेछ यहाँनिर। हामी हाम्रो खेत हेर्न जाँदैछौँ। पिताहरू पनि रहेछ। अझ कति दिनदेखि चाहिँ बल्ल बल्ल पानी उठिरहेछ हामी। यताबाट आउँ। यो हाम्रो होइन त रोप्दैछ होला खाना खानु गएको होला। एकचोटि त सुस्नी तालले टाँसेको होइन रोप्दा। यहाँ चाहिँ कस्तो हरियो न हरियो भएर आएछ होइन। यता नि हाम्रो रोपेको रहेछ। ए हाम्रो रोपिसकेको त्यो परक रोपेको होइन नि। पर रोपेन। यहाँ एउटा कल छ। अझ एकछिन यहीँ शीतलमै बस्छु। बहिनी भाँडाकुटी खेल्दै रहेछ। भाँडाकुटी खेलेको बहिनी भाइ आऊ। अहिले चाहिँ पुरै पसिनै पसिना भइरहेछ। यस्तो टन्टनपुर घाम छ। कहाँ रहेछ
यस्तो टन्टनापुर घाम चप्रे पसिना पसिना भइरहेछ। हाम्रो चाहिँ आधी रोपेछ धान अनि आधी रोपेको छैन। त्यहाँ अलिकति पर रोपेको रहेन रहेछ। दुईटा खेते रोपेन रहेछ। त्यहाँ यता त्यही पुरै रोपेको रहेछ। त्यही हेर्न आएको हामी र प्लस घुम्न पनि आएको। कति दिन पानी परेको भयो, लगातार 2-3 दिन त पानी परेको भयो। त्यही भएर आज चाहिँ घाम लागेर आज चाहिँ हामी निस्केको। तर यस्तो साह्रो टन्टनापुर घाम लागेछ कि यहाँ देख्न सक्नुहुन्छ। गर्मीले यहाँको घाम चाहिँ फेरि यस्तो साह्रो लाग्छ कि आकाश पनि निलो न निलो छ, एकदम सफा। पानी पर्दैन होला आज त, कि बेलुका चाहिँ पानी पर्छ कि। आन्टी रोप्दै हुन्छ रहेछ धान। धानको बिउ छ। कति साह्रो पसिना आएको। म चाहिँ माथिसम्म जानु पर्यो, त्यहाँ कति रोपेको छ कि छैन हेर्नुको लागि। तर आज के भन्छ, घाम चाहिँ यस्तो लागेको छ कि घाम के भन्नु। गर्मीहरू पुरा पसिना आइरहेछ। त्यहाँ दुईटा खेत जति चाहिँ रोपेको रहेन रहेछ, मैले देखिसकेँ। तर पुरै पानी नै पानी छ पुरै। यहाँ पनि रोपेको रहेन रहेछ यति चाहिँ। दुईटा खेत जति चाहिँ रोपेको रहेन रहेछ, रोपेको रहेछ। यहाँ किन मरेछ खेत? पहेँलो भएछ धान, किन मरेछ? पानी धेर भएर हो कि क्या हो? हाम्रो चाहिँ रोपाइ कार्यक्रम चल्दैछ। वहाँ पर जोताइ हुँदैछ, यता पनि रोपाइ हुँदैछ। घाम चाहिँ बब्बालै लागिरहेछ आज घाम।
बनाउने चक्करमा आज म खतरनाक हिरोमा परिरहेको छु। ब्लग बनाउने चक्करमा झन् चिप्लेर चाहिँ लड्ने चाहिँ लडिनँ, यत्रो ढिल छ। क्यामेरातिर हेर्दै जाँदाखेरि हातमा चप्पल, खुट्टा झन् हेर्नु कस्तो खतरनाक भइरहेको छ आज मेरो हालत। ला ला यहाँबाट नि हिलै छ। यहाँ रहेछ नि त पानी। अब हात खुट्टा धुम। मुनको नाम चाहिँ के हो? सन्तोषी राजवंशी। कहाँ हो घर? दवाना यहीँ हो? कता? उता ए रोड छेउको दोकान। ए रोड छेउको दोकान रहेछ बुनुको घर। बुनु लजाको लजै गर्छ। अब पानी नि चिसो छ। अब खुट्टा धुम। खुट्टाको हालत हेर्नु सक्नुहुन्छ यस्तो छ। फोटो खिच्दा अघि म सिनेमेटिक सर्ट खिच्दा भइगयो एउटा बकुलालाई खिचौँ भनेर कुदेको, झन् चिप्लेर मरिन मात्रै। ल अब खुट्टा धुन्छु म।